यो रेडियो नेपाल हो अब रत्नावली शर्माबाट समाचार समाचार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच द्विपक्षीय र प्रतिनिधि मण्डल स्तरीय वार्ता नेपाल र भारत बीच विभिन्न सहमति तथा सम्झौतामा हस्ताक्षर प्रधानमन्त्री प्रचण्ड र उहाँका समकक्षी मोदीद्वारा भारतको बथनाहादेखि विराटनगरसम्मको रेल सेवाको संयुक्त रूपमा उद्घाटन नेपालमा खुल्ला हृदयका साथ लगानी गर्न भारतका उद्योगी व्यवसायलाई प्रधानमन्त्री प्रचण्डको आग्रह राजस्व चुआउट मुद्दामा कर फरसुट आयोगका तत्कालीन अध्यक्ष महत सहित सदस्यहरू ढकाल र शर्मा विशेष अदालतद्वारा दोषी ठहर देशभर तापक्रममा वृद्धि भएसँगै तराई क्षेत्रको जनजीवन प्रभावित र सुडानको राजधानी खार्तोस्थित एक बजारमा रकेट आक्रमण हुँदा कम्तीमा अठार जनाको मृत्यु सुरेश के छ खबर कहाँ छ मेरो सब ठिक छ यार अफिसमा छु अनि घर तयार भयो तिम्रो घर त तयार भयो यार अब घरमा इन्टरनेट टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको म त पन्ध्र वर्ष भयो यार देशबाट टाढा भएको सजेस्ट गर न यार कुन राम्रो होला ए इन्टरनेट टेलिभिजन लाइन र टेलिफोन सेवाको लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम एफी सेवा लिइहालिमलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा ढुक्क भएर हुन्छ ल

भेटवार्ता भएको छ राष्ट्रपति भवनमा हिजो भएको भेटमा उहाँहरूबीच द्विपक्षीय हितका विविध विषयका साथै नेपाल भारत सम्बन्धका विविध आयामवारे छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ प्रधानमन्त्री प्रचण्डले हिजै भारतका उपराष्ट्रपति जगदीप धनखड़सँग पनि शिष्टाचार भेटवार्ता गर्नुभयो उपराष्ट्रपति कार्यालयमा भएको भेटमा द्विपक्षीय हितका विविध विषयमा विचार विमर्श भएको थियो यस्तै प्रधानमन्त्री प्रचण्ड र उहाँका समकक्षी नरेन्द्र मोदीबीच हिजै हैदराबाद हाउसमा भेटवार्ता भएको छ भेटवार्ताका क्रममा विभिन्न सहमति तथा सम्झौतामा हस्ताक्षर भएको छ प्रधानमन्त्री प्रचण्ड र वहाँका समकक्षी भारतीय प्रधानमन्त्री मोदीले भारतको बथनाददेखि विराटनगरको बोधनगरसम्मको रेलवे सेवाको संयुक्त रूपमा उद्घाटन गर्नुभयो हैदराबाद हाउसबाट दुई देशका प्रधानमन्त्रीले हरियो झण्डा देखाएर कार्गो रेल सेवाको उद्घाटन गर्नुभएको हो यसै गरी नेपाल र भारत बीच विद्युत व्यापारका लागि महत्वपूर्ण मानिएको न्यू भूथवर्ड गोरखपुर अन्तर्देशीय प्रसारण लाइनको पनि न्यास शिलान्यास गरिएको छ हैदराबाद हाउसमा आयोजित विशेष समारोहमा प्रधानमन्त्री प्रचण्ड र वहाँका भारतीय समकक्षी नरेन्द्र मोदीले संयुक्त रूपमा आयोजनाको शिलान्यास गर्नुभयो प्रसारण लाइन उच्च क्षमताको दोस्रो अन्तर्देशीय प्रसारण लाइन हो हिजै प्रधानमन्त्री प्रचण्डको सम्मानमा भारतीय प्रधानमन्त्री मोदीले भोजको आयोजना गर्नुभयो हिजो बिहान प्रधानमन्त्री प्रचण्ड नयाँ दिल्ली स्थित राजघाट पुगेर महात्मा गान्धीको समाधि स्थलमा पुष्पहार अर्पण गर्नुभयो नेपाल र भारत बीच अन्तर्देशीय विद्युतीय भुक्तानी सम्बन्धी सम्झौतामा पनि हस्ताक्षर भएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा नेपाल क्लियरिङ हाउस र भारतको एनपीसीआई बीच सहमति पत्रमा हस्ताक्षर भएको हो सीमावर्ती भारतको कटिहार जिल्लाको बथनादेखि विराटनगरको बुधनगरसम्म कार्गो रेल सेवा हिजोदेखि सञ्चालनमा आएको छ भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय समकक्षी नरेन्द्र मोदीसँग संयुक्त रूपमा नयाँ दिल्लीबाट हरियो झण्डा देखाएर उद्घाटन गर्नु भएपछि बथनाहाट छुटेको रेल आठ किलोमिटर दूरीमा रहेको विराटनगर बुधनगर स्थित नेपाल कस्टम यार्डमा आइपुगेको हो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारत र नेपाल बीच धार्मिक र सांस्कृतिक सम्बन्ध निकै पुरानो र घनिष्ठ रहेको बताउनु भएको छ भारतको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको भेटवार्तापछि हिजो आयोजित संयुक्त पत्रकार सम्मेलनमा उहाँले नेपाल भारत सम्बन्धलाई हिमाल जतिकै उचाइ प्रदान गर्नका लागि काम गरिरहने उल्लेख गर्नुभयो प्रधानमन्त्री मोदीले सीमा लगायत सबै मुद्दा र अन्य विषयलाई समाधान गर्ने भन्नुहुँदै प्रधानमन्त्री प्रचण्ड प्रधान र आफूले रामायण सर्किटसँग सम्बन्धित परियोजनालाई तीव्र गतिमा अगाडि बढ़ाउन चाहेको बताउनुभयो नौ वर्ष अघि सन् दुई हजार चौधमा आफूले भारतीय प्रधानमन्त्रीका रूपमा कार्यभारयो वर्षमालेको तीन महिनाभित्र नेपालको पहिलो भ्रमण गरेको स्मरण गर्नुहुँदै उहाँले नौ वर्षमा दुई देशबीच एकीकृत जाँच चौकी आईसीपी अन्तर्देशीय पेट्रोलियम पाइपलाइन निर्माण ब्रोडगेज रेल लाइन स्थापना ने, सीमा क्षेत्रमा नयाँ प्रसारण लाइन नेपालबाट चार सय पचास मेगावाट बिजुली आयात लगायत अनेकौं क्षेत्रमा उल्लेख्य उपलब्धि हासिल भएको उल्लेख गर्नुभयो संयुक्त पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल भारतको नजिकको विकास र समृद्धिको प्रमुख साझेदार भएको उल्लेख गर्नुभयो उहाँले नेपाल र भारत बीचको सम्बन्ध सदियौंदेखि सामाजिक सांस्कृतिक रूपमा बलियो रहँदै आएको पनि उल्लेख गर्नुभयो भारत नेपालको नजिकको विकास र समृद्धिको साझेदार भएको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले नेपाल सन् दुई हजार छब्बीसमा अतिकम विकसित मुलुकबाट स्तरोन्नति हुने क्रममा रहेकाले भारतको निरन्तर सहयोगको अपेक्षा गर्नुभयो त्यस अवसरमा प्रधानमन्त्री प्रचण्डले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपालको सौहार्दपूर्ण भ्रमणका लागि निम्तो दिनुहुँदै आफू स्वागत गर्न आतुर रहेको बताउनुभयो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा खुला हृदयका साथ लगानी गर्न भारतका उद्योगी व्यवसायलाई आग्रह गर्नु भएको छ हिजो साँझ नेपाल उद्योग वाणिज्य महासंघ र भारतीय उद्योग परिसंघले आयोजना गरेको बिजनेस समिटलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले नेपालमा लगानीका लागि आउन भारतीय व्यवसायीलाई आग्रह गर्नुभयो सरकारले नीतिगत कानूनी तथा अन्य धेरै विषयमा सहजीकरण गरेको र लगानी मैत्री वातावरण बनाएको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले सरकार र निजी क्षेत्रको साझा प्रयासबाट अगाडि बढ़न वर्तमान सरकार तयार रहेको उल्लेख गर्नुभयो उहाँले सरकारले लगानीकर्ताको हितका लागि एकल विन्दु सेवा केन्द्र लगानी मैत्री कानून तथा विशेष आर्थिक क्षेत्र निर्माण गरेर धेरैभन्दा धेरै सहजीकरण गरेको उल्लेख गर्नुभयो निजी क्षेत्रलाई बलियो र शक्तिशाली सहयोगीका रूपमा सरकारले चित्रण गर्दै सँगै साथमा लिएर जाने प्रतिबद्धता गरेको र सोही अनुसार वातावरण समेत बनाएको स्पष्ट पार्नुहुँदै प्रधानमन्त्री प्रचण्डले भारतीय कम्पनीले नेपालमा गरेको लगानीले दिएको प्रतिफलका बारेमा पनि जानकारी गराउनु राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम खारेजीको माग गर्दै संघीय संसद सचिवालयमा संकल्प प्रस्ताव दर्ता गराउनु भएको छ आर्थिक स्रोतको उचित उपयोग हुन नसक्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले अर्थ मन्त्रालयबाट उक्त कार्यक्रमका लागि तत्काल बजेट विनियोजनको कार्य रोक्न माग गर्दै प्रस्ताव दर्ता गराउनु भएको हो असहज आर्थिक परिस्थितिमा यस्तो कार्यक्रमले जनतामा आर्थिक भार थप्ने र बजेटको विश्वसनीयतामाथि नै प्रश्न चिन्ह खड़ा गरेकाले अर्थ मन्त्रालयबाट बजेट विनियोजनको कार्य तत्काल रोकी उक्त बजेट अन्य आवश्यक विकास निर्माणका लागि परिचालन गर्न संकल्प प्रस्तावमा उल्लेख छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं सांसद डोल प्रसाद अर्याल मनिष झा असीम शाह हरि ढकाल तोशिमा कार्की लगायतै हिजो सचिवालयमा संकल्प प्रस्ताव दर्ता गराउनु भएको हो नेकपा एमालेको सचिवालय बैठक आज बोलाइएको छ ललितपुरको च्यासल स्थित पार्टी मुख्यालयमा साढ़े एघार बजे बोलाइएको बैठकमा समसामयिक राजनैतिक अवस्था र पार्टीको आन्तरिक जीवनबारे छलफल गरिने एमाले उपमहासचिव विष्णु रिमालले जानकारी दिनुभयो वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले चूरी तथा पर्यावरण संरक्षणका लागि सरकार गम्भीर रहेको बताउनु भएको छ चूरी तथा नदी प्रणाली सरोकार पत्रकार समाजका पदाधिकारीसँग हिजो सिराहामा भएको भेटमा मन्त्री महतोले चुरे क्षेत्रको संवेदनशीलता र त्यसले तराई मधेसमा पार्ने प्रभावका विषयमा सरकार सचेत रहेकाले संरक्षणमा प्रतिकूल असर पार्ने गरी कुनै कार्य नहुने स्पष्ट पार्नुभयो उहाँले पर्यावरण संरक्षणका क्षेत्रमा कलम चलाउँदै आएका पत्रकारको सकारात्मक भूमिकाले चुरे र चुरे हुँदै बग्ने खहरे एवं नदी प्रणालीको व्यवस्थापनका लागि महत्वपूर्ण भूमिका हुने भएकाले निरन्तर कलम चलाउन आग्रह गर्नुभयो नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टी पुनर्निर्माणका लागि गुटको अन्त्य हुनुपर्ने बताउनुभएको छ कांग्रेसको शुभेच्छुक संस्था नेपाल छापाखाना तथा संचार सम्बद्ध श्रमिक संघले हिजो आयोजना गरेको आजको राजनैतिक अवस्था र ट्रेड युनियन विषयक विचार गोष्ठीमा उहाँले पार्टी रूपान्तरणका लागि गुटहरू भत्काउनु पर्ने बताउनुभयो उहाँले कांग्रेसले युवालाई भविष्यप्रति आशावादी बनाउने खालका कार्यक्रम संचालन गरिनुपर्ने पनि बताउनुभयो राज्यले पाउनुपर्ने कर मिनाहा गरेको अभियोगमा कर फरस्युट आयोगका तत्कालीन अध्यक्ष लुम्बध्वज महत र सदस्यद्वय उमेश प्रसाद ढकाल र चुडामणि शर्मा ढकाललाई विशेष अदालतले दोषी ठहर गरेको छ क्षेत्राधिकार विपरीत कर मिनाहा गरेको अभियोगमा उनीहरूलाई दुई मुद्दा लगाइएको थियो विशेष अदालतका अध्यक्ष श्रीकान्त पौड़ेल र सदस्य सदस्यद्वय यमुना भट्टराई र शालिग्राम कोइरालाको इजलासले कर हिनामिना अभियोगमा तीनै जनालाई दोषी ठहर गरेको हो इजलासले अकुत सम्पत्ति आर्जन गरेको मुद्दामा भने शर्मालाई सफाई दिएको छ विशेष अदालतका प्रवक्ता दिपेन्द्र नाथ योगीका अनुसार कसुर ठहर भएका दुई मुद्दाको सजाय निर्धारण जेठ पच्चीस गते हुनेछ तीन वर्ष वा सोभन्दा बढ़ी कैद सजाय हुन सक्ने मुद्दामा शुरूमा कसुर ठहर र सजाय निर्धारण पछि हुने कानूनी व्यवस्था छ कसुर ठहर गर्ने इजलासबाटै बढ़ीमा तीस दिनभित्र सजाय निर्धारण हुने व्यवस्था छ अख्तियारले कर विवादको मुद्दा विचाराधीन हुँदा नै चुडामणि शर्मा विरूद्ध अकुत सम्पत्तिमा पनि विशेष अदालतमा मुद्दा दायर गरेको थियो दुई हजार चौरात्तर माघ पन्ध्र गते दायर मुद्दामा भने अदालतले शर्मा र उहाँकी पत्नीलाई समेत सफाई दिएको छ केही दिन यता काठमाण्डु उपत्यका लगायत देशभरको तापक्रम वृद्धि हुँदै गएको छ यस वर्ष मनसून केही ढिला गरी नेपाल प्रवेश गर्ने भएकाले देशभर तापक्रम अझै बढ़ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ अहिले काठमाण्डुको अधिकतम तापक्रम तीस डिग्री सेल्सियस रहेको छ केही दिन काठमाण्डुको तापक्रम पनि बढ़ने सम्भावना रहेको महाशाखाले जनाएको छ महाशाखाका मौसमविद गोविन्द झाका अनुसार यस वर्षको मनसून ढिला गरी नेपाल प्रवेश गर्ने भएकाले गर्मी अझै बढ़ने सम्भावना रहेको छ पश्चिमी वायु र स्थानीय वायुको प्रभाव कम हुँदै गएपछि गर्मीले तराईको जनजीवन प्रभावित भएको छ गर्मीका कारण झापा मोरङ सुनसरी बेरगंज लगायतका जिल्लामा पठन पाठन समेत केही दिनलाई बन्द गरिएको छ मौसमविद झाले जनकपुर वीरगंज भैरवा नेपालगंज लगायत तराईका सबै क्षेत्रको तापक्रम चौवालिस डिग्री सेल्सियससम्म पुग्ने बताउनुभयो मनसून जुन तेह्र अर्थात जेठ तीस गते नेपालमा भित्राउनु पर्ने भए पनि नेपाल भित्रने नै मनसून विकसित नभएर लुप्त रहेकाले असार पहिलो हप्ता मात्र मनसून भित्रने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ बाँकीमा अत्यधिक गर्मी बढ़ेपछि खजुरा गाउँपालिकाभित्रका सबै विद्यालयहरू तीन दिनका लागि बन्द गरिएको छ गर्मी र तातो हावाका कारण जनजीवन प्रभावित भएसँगै बारा पर्सा र रौतहटका सामुदायिक तथा संस्थागत विद्यालयहरू एक साताका लागि बन्द गरिएका छन् काठमाण्डु महानगरपालिकाले बत्तीसवटै वड़ाभित्र बसोबास गर्ने ज्येष्ठ नागरिकलाई निशुल्क सेवा दिने भएको छ काठमाडौँ महानगरपालिका र छत्रपाटी निशुल्क चिकित्सालय बीच भएको सम्झौता अनुसार महानगरभित्रका सत्तरी वर्ष उमेर काटेका ज्येष्ठ नागरिकलाई छत्रपाटी चिकित्सालयले सबै स्वास्थ्य सेवा निशुल्क उपलब्ध गराउने सहमति भएको महानगर प्रमुख बालिन शाहले जानकारी दिनुभयो कपिल वस्तुको बाणगंगा नगरपालिका छ मटेरिया बस्ने सत्तरी वर्षीय बस बम्बहादुर थारू र उनको भतिज अठार वर्षीय उनकी भतिजी अठार वर्षीय अंजनी थारूको हत्या गरेको अभियोगमा रूपन्देही कञ्चन गाउँपालिका दुई बगही बस्ने बाइस वर्षीय मोहन थारूलाई हिजो प्रहरीले पक्राउ गरेको छ मोहनले उनीहरूकै घरमा गई चक्कु प्रहार गर्दा गम्भीर घाइते भएका बम बहादुरको सामुदायिक अस्पताल चार नम्बरमा उपचारका क्रममा तथा अंजनीको सोही अस्पताल हुँदै भैरवा मेडिकल कलेजमा थप उपचारका क्रममा मृत्यु भएको हो घटनाका सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ नेपाली मुस्लिम धर्मावलम्बीहरू हज गर्नका लागि साउदी अरबको तीर्थस्थल मक्का मदिना जान शुरू गरेका छन् नेपाल हज समिति काठमाण्डु सचिवालयका अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट साउदी अरबको मक्का मदिनाका लागि पहिलो चरणमा हिजो दुई सय छैसठी जना हज यात्रीहरू गएका हुन् यस्तै जेठ उन्नाइस गते दुई सय चालिस जेठ बीस गते एक सय बाइस जेठ बाइस गते एक सय बत्तीस जेठ तेइस गते दुई सय अठासी र जेठ चौविस गते बहत्तर जना गरी नेपालमा एक हजार एक सय बीस जना हज यात्रीहरू हज गर्नका लागि मक्का मदिना जाने हज समिति सचिवालयले जनाएको छ बझाङका जनताले आगामी आर्थिक वर्षको बजेटले स्थानीय तहको अधिकारका विषयमा ध्यान नदिएको गुनासो गरेका छन् जगदीश रिपोर्ट नेपाल सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष दुई हजार असी एकासीको बजेट वक्तव्यमाथि देशभरि क्रिया प्रतिक्रिया आइरहेका बेला बझांगी जनताहरूले पनि यसपालिको संघीय सरकारको बजेट कार्यक्रम योजनामाथि आफ्नो अभिमत राखेका छन् जय पृथ्वी नगरपालिकाका नगर प्रमुख नगर चेतराज बजाल लगायत जिल्लाका अन्य व्यक्तिहरूको यस्तो धारणा रहेको छ हामीले हेर्ने भनेको संविधानको अक्षर र भावना अनुसार जुन राजस्वलाई एकै पटक स्थानीय तह प्रदेश र संघीय तीनवटा सरकारको लाइकहरूलाई कति पाउनु पर्ने हो बाँडफाँड सरकार जानु पर्थ्यो त्यो सिस्टममा संघीय सरकार बाधक छ अहिले पनि मेन पावर पनि स्थानीय तहलाई नदिने बजेट पनि तहलाई नदिने छत्तर प्रतिशत केन्द्रले बाँड्ने जुन कुरा छ त्यसको हामी सम्पूर्ण स्थानीय तहका सरकार सशक्त खिलाफमा छौ त्यतातिर सरकार जानुपर्ने भन्ने छ अहिलेको आर्थिक अवस्था सुधार्नुको लागि केही न केही प्रयासहरू त गरेको देखिन्छ शिक्षामा एक पर्सेन्ट भएको छ एउटा पक्ष पनि केही राहत महसुस गर्नु

पश्चिम नेपालका थारू समुदायमा जनस्वास्थ्य समस्याका रूपमा रहेको सिकलसेल एनिमिया रोग अझै पनि नियन्त्रण हुन सकेको छैन यसको नियन्त्रणका लागि बाँकीको कोहलपुर नगरपालिकाले गर्भवती र बाल बालिकाहरूको अनिवार्य सिकलसेल जाँच शुरू गरेको छ नवीनगिरीको रिपोर्ट कोहलपुर नगरपालिकामा वंशानुगत सिकल सेल एनिमिया रोगको समयमै पहिचान गरी त्यसको नियन्त्रणका लागि गर्भवती र नौ महिनाका बालबालिकाहरूको रगत परीक्षण गरेर सिकल सेल जाँच गर्न शुरू गरिएको हो नौ महिनामा दादुराको खोप लगाएपछि ती सिकल सेल जाँच गरिएको छ भने गर्भवती महिलामा गर्भ रहेको छ सात महिनामा सिकल सेल जाँच अनिवार्य गर्ने गरी नगरपालिकाका पन्ध्रवटै वडामा अभियान शुरू गरिएको छ कोहलपुर नगरपालिका नगर स्वास्थ्य अस्पतालका सिकल सेल एनिमिया प्रयोगशाला प्रमुख शिव गौतम

रामकुमारी त अब के छैन सरले यसको बारेमा भन्नुभयो भन्नुभयो चेक गराउनु अनि हामीले रगत जाँच गरेर मात्रै विवाह गर्ने नौ महिनाको बच्चालाई दादुराको खोप लगाउन आउँदा हेमोग्लोबिन इलेक्ट्रोफोरेसिस जाँच गर्ने सबैको रेकर्ड राख्ने काम गर्दा सिकल सेल एनिमिया रोग नियन्त्रण गर्न सकिने चिकित्सकहरू बताउँछन् सिकल सेलबाट भावी पुस्तालाई जोगाउन रोगी रोगी बीचको विवाह रोक्नुपर्ने भेरी अस्पताल नेपालगंजका वरिष्ठ फिजिसियन डाक्टर राजन पाण्डे छ छ समुदायमा रहेका रहेको चाहिँ जाँच गरेर पहिचान गरेर विवाह गरेरै थाहा पाएर वैवाहिक परामर्श गर्न सकेको खण्डमा मात्रै गर्न, गर्न सकिन्छ सिकलसेल प्रभावित सन्तति नजन्माउनका लागि वर वा बधु एकजना सामान्य अर्थात निरोगी हुन आवश्यक छ सिकलशेल रोगीले पनि सामान्य व्यक्तिसँग विवाह गर्दा सन्ततिहरू रोगी नहुने चिकित्सकहरूको भनाइ छ वंशानुगत यो रोग भावी पुस्तामा सर्न नदिन कोहलपुर नगरपालिका सँगै बाँकेका अन्य थारू बहुल पालिकाहरूमा जनचेतनासँगै सिकल सेल रोगको स्क्रिनिङ हुँदै आएको छ गिरी रेडियो नेपालगंज नेपाल समाचार समाचार रेडियो नेपालबाट भएको छ अब केही अन्तर्राष्ट्रिय सुडानको राजधानी खार्तूङ स्थित एक बजारमा रकेट आक्रमण हुँदा कम्तीमा अठार जनाको मृत्यु भएको छ आक्रमणमा एक सय भन्दा बढ़ी मानिस घाइते भएका छन् गत अप्रेलमा विद्रोही र सेना बीच शुरू भएको युद्ध अमेरिका र साउदी अरेबियाको मध्यस्थतामा केही समय रोकिएको थियो विगत सात हप्तादेखिको युद्धमा करिब नौ सर्वसाधारणले ज्यान गुमाइसकेका छन् संयुक्त राष्ट्र संघका अनुसार सुडानमा आधाभन्दा बढ़ी जनसंख्या मानवीय सहयोग र सुरक्षाको पर्खाइमा रहेको छ लेबननका सार्वजनिक सुरक्षा महानिर्देशक इलियास अल वाइसारीले संयुक्त राष्ट्रको शरणार्थी उच्च आयुक्तलाई विस्थापित सिरियालीहरूको तथ्याङ्क उपलब्ध गराउन आह्वान गर्नुभएको छ यूएनएससीआरका अधिकारीहरूलाई अधिकारीहरूलाई शर्त विस्थापित सिरियालीहरूको तथ्याङ्क उपलब्ध गराउन आग्रह गरिएको छ अलपाईचारीलाई उद्ध गर्दै समाचार स्रोतले उल्लेख गरेको छ लेब्नन सरकारले सिरियाली शरणार्थीहरूलाई आफ्नो मातृभूमिमा सुरक्षित फिर्ता गर्ने लक्ष्य राखेको छ लेब्ननको आन्तरिक सुरक्षा र आर्थिक अवस्थाले उनीहरूलाई त्यहाँ बस्न असजिलो देखिएको छ नेपालमा पर्यटक आवागमन कोविड अगाडिको अवस्थामा फर्किन थालेको छ हवाई मार्ग हुँदै मे महिनामा सतहत्तर हजार सात सय तीस पर्यटक नेपाल भित्रिएका नेपाल पर्यटन बोर्डले जनाएको छ कोविड अघि सन् दुई हजार उन्नाइसको मे हवाई मार्ग हुँदै अठहत्तर पर्यटक नेपाल भित्रिएका थिए यसपालिको मे महिनामा कुल सतहत्तर हजार सात सय तीस पर्यटक नेपाल भित्रिएकामा सबैभन्दा बढ़ी भारतबाट छत्तीस हजार पाँच सय पचहत्तर पर्यटक हवाईमार्ग हुँदै नेपाल आएको देखिएको छ त्यसपछि दोस्रो धेरै पर्यटक अमेरिकाबाट आठ हजार पाँच सय पैंतालिस जना आएका छन् भने चीनबाट चार हजार छ सय सड़सी पर्यटक मे महिनामा नेपाल आएको देखिएको छ पर्यटन क्षेत्र विस्तारै पुरानयमा फर्किन थालेको र मे महिनाको तथ्याङ्कले उत्साहित बनाएको बैर अग्रज पर्यटन व्यवसायी चन्द्र श्रेष्ठले बताउनुभयो सन् दुई हजार तेइसको पाँच महिनामा भने चार लाख चार हजार दुई सय सन्ताउन्न विदेशी पर्यटक हवाई मार्ग हुँदै नेपाल भित्रिएको नेपाल पर्यटन बोर्डले जनाएको छ नेपाल एसोसिएशन टूर एण्ड ट्राभल्स एजेन्ट्स नाटाले आर्थिक वर्ष दुई हजार अस्सी एकासीको बजेट मार्फत हवाई टिकटमा लगाइएको भ्याट फिर्ता गर्न माग गरेको छ नाटाका अध्यक्ष रमेश थापाले विज्ञप्ति जारी गर्दै जेठ पन्ध्र गते सरकारले सार्वजनिक गरेको बजेट भाषणमा हवाई टिकटमा तेह्र प्रतिशत अतिरिक्त भ्याट लिने व्यवस्था गरेकोमा सो व्यवस्था हटाउन माग गर्नु भएको हो नेपालबाट टिकट काट्दा भ्याट तिर्नुपर्ने र विदेशबाट टिकट काट्दा भ्याट तिर्नु नपर्ने व्यवस्थाले नेपाली टुर तथा ट्राभल कम्पनी मारमा पर्ने नाटाको भनाइ छ नाटाले कोरोना महामारीपछि तंग्रिँदै गरेको नेपालको पर्यटन व्यवसायमा साबिकै आन्तरिक तथा अन्तर्राष्ट्रिय भाडाधर महँगो रहेको अवस्थामा भ्याट थप्दा भाडाधर जने महँगो पर्ने र यात्रुले खरिद गर्न नसक्ने अवस्था देखिएको जनाएको छ नाटाले सन् दुई हजार तेइसदेखि दुई हजार बत्तीसलाई पर्यटन भ्रमण दशकका रूपमा मनाउने निर्णय बजेट मार्फत गरिनु भने सकारात्मक पक्ष भएको जनाएको छ फलफूल पकाउन हानिकारक विषादी क्याल्सियम कार्बाइड प्रयोग गर्ने क्रम बढ़दै गएको देखिएपछि कृषि विज्ञहरूले फलफूल खरिद गर्दा सजग हुन आग्रह गरेका छन् क्यान्सर जस्तो गम्भीर रोग लाग्न सक्ने विषादीको प्रयोग गरेको भेटिन थालेपछि जनस्वास्थ्यलाई ध्यान दिँदै कृषि विज्ञहरूले फलफूल खरिद गर्दा सजग हुन आग्रह गरेका हुन् सिजन अनुसारको फलफूल उपभोग गर्दा भने विषादीको जोखिम कम हुने कृषि विज्ञ मकबूल अलीले बताउनुभयो आर्थिक समाचारका साथमा सुरेन्द्र मणि त्रिपाठी अब खेल समाचार नेपाली काँग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देवाले घुँडामाथिसम्म दुवै खुट्टा गुमाउनुभएका भूतपूर्व गोर्खा सैनिक हरिबहादुर बुढा मगरले विश्व सर्वोच्च शिखर सगरमाथाको सफलतापूर्वक आरोहण गरेकोमा बधाई दिनुभएको छ व्यवहार धुमराईस्थित आफ्नै निवासमा भेट गर्दै पूर्व प्रधानमन्त्री देवाले घुँडामाथिसम्म दुवै खुट्टा गुमाउनु भएका बुढा मगरले सर्वोच्च शिखर सगरमाथामा सफलतापूर्वक आरोहण गर्नु भनेको फरक क्षमता भएका र हामी सबैका लागि उदाहरणीय कार्य भएको बताउनु भयो घरेलु टोली मलेसियामाथि पाहुना टोली नेपालले तेस्रो महिला टी ट्वेन्टी अन्तर्राष्ट्रियमा जित हासिल गरेको छ व्यवहार भएको खेलमा नेपालले मलेसियालाई सत्ताइस रनले हराएको हो जितसँगै नेपालले तीन खेलको महिला टी ट्वेन्टी अन्तर्राष्ट्रिय सिरिजमा दुई एकको अग्रता लिएको छ नेपालले दिएको एक रनको लक्ष्य पछ्याएको मलेसियाले निर्धारित बीश ओभरमा चार विकेट गुमाएर तिरासी रन मात्र बनाउन सक्यो नेपालका लागि सीता राणा मगर इन्दु वर्मा र कविता कुवरले समान एक एक विकेट लिए त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित बीस ओभरमा पाँच विकेट गुमाएर एक रन बनाएको थियो नेपालका लागि कप्तान रुबिना छेत्रीले पन्ध्र बल मा, तीन चौका र एक छक्का सहयोगमा सर्वाधिक सत्ताइस रन बनाए नेपालको दोस्रो ओभरमा नै व्यक्तिगत दुई रनमा ओपनर कविता कुमारलाई गुमाएको थियो ज्योति पाण्डेले तेइस र सीता राणा मगरले एक्काइस रन बनाए तेस्रो विकेटका लागि सीता राणा मगर र इन्दु वर्मा बीचमा बत्तीस रनको साझेदारी भइसके नेपाल बलियो योगफल तर्फ लम्किएको थियो वर्माले बीस रन बनाए हिन्दू र कप्तान रुबिना छेत्रीका बीचमा तेस्रो विकेटका लागि उन्तिस रनको साझेदारी गरे बिन्दु रावल तीन तथा कविता जोशीले एक रनमा अवजित रहन् मलेसियासँगको चौथो खेल आगामी शनिबार रहेको छ त्रिभुवन आर्मी क्लबका खडक बहादुर खड्काले खपत शैलेश्वरी हाई अल्टिच्युड म्याराथनको उपाधि जितेका छन् सुरु खेलकुद परिषद सँगै डोटी उद्योग वाणिज्य संघको आयोजना र नेपाली सेनाको भैरव प्रसाद गढको व्यवस्थापनमा भएको खपत सैरसोरी म्याराथनको दोस्रो संस्करणको उपाधि आर्मीका खडकाले जितेका हुन् खपतडको तीन हजार तीन सय फीट उचाईबाट सुरु म्याराथनको निर्धारित साढे बयालिस किलोमिटर दूरी च्याम्पियन भएका खड्काले दुई घण्टा सैतिस मिनट छ्यालिस सेकेन्डमा पार गरे खड्काले लाख पच्चिस हजार रुपियाँ पुरस्कार प्राप्त गरे अझ एवम् अब मौसम आज देशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदलिरहे कोशी गण्डकी कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड़ी भागका केही स्थानका साथै अन्य पहाड़ी भागका एक दुई स्थानमा मेघ गर्जन र चट्याङ सहित हल्का वर्षा हुने र अन्य भागमा मौसम प्राय सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ गत चौविस घण्टामा काठमाण्ड उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम बत्तीस डिग्री सेल्सियस न्यूनतम तापक्रम अठार डिग्री सेल्सियस अहिले बिहानको सापेक्षिक आर्द्रता बयासी प्रतिशत आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम एकतीसदेखि तेत्तीस डिग्री ते सेल्सियसका बीच रहने अनुमान छ काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान पाँच बजेर आठ मिनटमा भयो भने सूर्यास्त भरि साँझ छ बजेर छप्पन्न मिनटमा हुनेछ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच द्विपक्षीय र प्रतिनिधि मण्डल स्तरीय वार्ता नेपाल र भारत बीच विभिन्न सहमति तथा सम्झौतामा हस्ताक्षर प्रधानमन्त्री प्रचण्ड र उहाँका समकक्षी मोदीद्वारा भारतको बथनाहदेखि विराटनगरसम्मको रेलसेवाको संयुक्त रूपमा उद्घाटन नेपालमा खुला हृदयका साथ लगानी गर्न भारतका उद्योगी व्यवसायलाई प्रधानमन्त्री प्रचण्डको आग्रह राजस्व चुहावट मुद्दामा कर फरसूट आयोगका तत्कालीन अध्यक्ष महत सहित सदस्यहरू ढकाल र शर्मा विशेष अदालतद्वारा